आजको भिडियो एकदमै इन्ट्रेस्टिङ र युजफुल हुनेवाला छ, किनभने मैले तपाईँहरूलाई यो भिडियो अन्तर्गत रहेर कसरी हामीले नेपालमा बसेर नेपाली फोन नम्बर र एड्रेस युज गरेर भेरिफाइड पेपर एकाउन्ट नेपालबाटै बनाउन सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। पेपर एकाउन्ट कसरी बनाउन सकिन्छ भनेर मैले योभन्दा पहिले पनि एउटा भिडियो बनाएको थिएँ, तर त्यो भिडियोमा के समस्या आयो भन्दाखेरि हामीले ट्रान्जेक्सन गर्दाखेरि केही समस्याहरू देखाउँछ, युएसको आइडी प्रुफ माग्छ भनेर हाम्रो साथीहरूले भन्नुभएको थियो। त्यसैले तपाईँहरूको समस्यालाई मध्यनजर गर्दै हामीले एउटा नयाँ भिडियो तपाईँहरूसम्म लिएर आएका छौँ। यो भिडियो अन्तर्गत रहेर तपाईँले पेपर एकाउन्ट बनाउनु भयो भने तपाईँहरूले आफ्नै नामदेखि आफ्नै नेपाली नम्बर र नेपाली एड्रेस युज गरेर भेरिफाइड पेपर एकाउन्ट बनाउन सक्नुहुनेछ। साथै तपाईँले यो पेपर एकाउन्टदेखि इन्टरनेसनल ट्रान्जेक्सनहरू पनि गर्न सक्नुहुनेछ। तपाईँको आफ्नै नाम, आफ्नै मोबाइल नम्बर र आफ्नै एड्रेस युज गरेर एउटा भेरिफाइड पेपर एकाउन्ट कसरी बनाउन सकिन्छ यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म भेष छेत्री तपाईँहरूलाई तपाईँहरूको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। अब हामी भिडियो लाग्नेछौँ। भिडियोलाई सुरु गर्नभन्दा पहिले तपाईँहरूले हाम्रो भिडियोलाई एक लाइक गरिदिनु होला, र साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ हाम्रो कम्प्युटर स्क्रिनतर्फ। यो कार्य तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। अब ढिलो नगरी हाम्रो भिडियोलाई सुरु गर्नेछौँ। अब हामी हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। यदि तपाईँले मैले भनेको प्रोसेसलाई फलो गर्नुभयो भने तपाईँले भेरिफाइड पेपर एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। अब त्यसको लागि हामी एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ एड्रेस बार देख्न सक्नुहुनेछ। एड्रेस बारमा हामीले पेपलको वेबसाइट टाइप गर्नेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मैले paypal.com/cy भनेर यहाँ टाइप गरेको छु। यो लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यो लिङ्कदेखि गएर तपाईँले पेपल एकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँले नेपालमै बसेर नेपाली नम्बर युज गरेर फुल्ली भेरिफाइड पेपल एकाउन्ट आफैले क्रिएट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि मैले जस्ट यहाँ इन्टर गरिदिएँ। इन्टर गरिसकेपछि हाम्रो सामु पेपलको पेज ओपन भएर आइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ साइन अप फर फ्री भनेर लेखेको छ। जस्ट हामी यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो सामु नयाँ पेज ओपन भएर आउँछ। तपाईँले देख्न सक्नुहुनेछ साइन अप फर पेपल भनेर। हामीलाई यहाँ दुईवटा एकाउन्टहरू देखाइएको छ, जसमध्ये हामीले एउटा एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। तपाईँले जस्ट यहाँ बिजनेस एकाउन्टमा टिक लगाएर जस्ट कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँको सामु यहाँ साइन अप फर बिजनेस एकाउन्ट भनेर नयाँ पेज ओपन भइसकेको छ। अब हामीले यहाँ इमेल एड्रेस इन्टर गर्नुपर्ने हुन्छ। तपाईँले जुन इमेल एड्रेसदेखि आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त्यही इमेल एड्रेस तपाईँले यहाँ इन्टर गर्नुहोला। मैले आफ्नो इमेल एड्रेस यहाँ इन्टर गर्न गइरहेको छु। इमेल एड्रेस इन्टर गरिसकेपछि तपाईँले जस्ट कन्टिन्यूको बटनमा क्लिक गरिदिनु होला। कन्टिन्यूको बटनमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो सामु पासवर्डको सेक्सन ओपन भएर आइसकेको छ। अब हामीले यहाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासवर्ड सेट गर्दाखेरि हामीले हाम्रो पासवर्डको लेन्थ कमसेकम 8 क्यारेक्टरको राख्नुपर्छ। र पासवर्ड सेट गर्दा हामीले एउटा नम्बर, एउटा सिम्बल, एउटा क्यापिटल लेटर र एउटा स्मल लेटर अनिवार्य रूपमा युज गर्नुपर्ने हुन्छ। होइन भने हाम्रो पासवर्ड यहाँ क्रिएट हुँदैन। म यहाँ पासवर्ड क्रिएट गर्न गइरहेको छु। तपाईँहरूले पनि आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि जस्ट हामीले यसलाई यहाँदेखि कन्टिन्यू गरिदिनेछौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हामीलाई टेल अस अबाउट यर बिजनेस भनेर लेखेको छ। अब हामीले यहाँ बिजनेसको कन्ट्याक्ट राख्नुपर्ने हुन्छ। इन्टर योर इमेल एड्रेस भनेर लेखेको छ। हामीले अघि जुन इमेल एड्रेस राखेका थियौँ त्यही इमेल एड्रेसलाई हामीले राखिदिनेछौँ। त्यसपछि गएर हामीले यहाँ अघि राखेको पासवर्डलाई यहाँ फेरि राखिदिनेछौँ। अब हामीले यहाँ पासवर्ड पनि राखिसकेका छौँ। अब तपाईँले यहाँ आफ्नो लिगल फर्स्ट नेम र लास्ट नेम राख्नुहोला। आफ्नो नाम चाहिँ तपाईँले ओरिजिनल नै राख्नुहोला, किनभने हामीले नेपालको लागि फुल्ली भेरिफाइड पेपर एकाउन्ट क्रिएट गर्न गइरहेका छौँ। तपाईँले आफ्नो रियल डिटेल यहाँ दिनुपर्ने हुन्छ। मैले जस्ट आफ्नो लिगल फर्स्ट नेम र लास्ट नेम राख्न गइरहेको छु। अब हामीलाई यहाँ बिजनेस डिटेल भनेर दिएको छ। अब यो बिजनेस डिटेलमा हामीले अघि माथि राखेको आफ्नो नाम सेम यहाँ राखिदिनेछौँ। बिजनेस डिटेलमा आफ्नो नाम राखिसकेपछि हामी यसलाई स्क्रल डाउन गर्नेछौँ। अब हामीलाई बिजनेस फोन नम्बर भनेर सोधेको छ। जस्ट अब हामीले यहाँ नेपाली नम्बर राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ साइडमा सानो बक्स देख्न सक्नुहुनेछ। यसदेखि हामी कन्ट्री चुज गर्नेछौँ। जस्ट साइडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि जस्ट एन टाइप गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ नेपाल भनेर आइसकेको छ। जस्ट हामीले यहाँ नेपाललाई सिलेक्ट गर्नेछौँ। त्यहाँ हामीले हाम्रो फोन नम्बर राखिदिनेछौँ। तपाईँहरू पनि आफ्नो फोन नम्बर राख्नुहोला। लेखिसकेपछि अब हामीले हाम्रो यहाँ एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेसको ठाउँमा हामीले हाम्रो रियल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ कुनै फेक एड्रेस दिनुपर्ने छैन साथीहरू। हामीले सबै रियल डिटेलहरू फिलअप गर्नेछौँ। जस्ट मैले हाम्रो एड्रेस राखिदिएँ। अब मैले यहाँ एड्रेस राखिसकेको छु। एड्रेस राखिसकेपछि यहाँ पोस्ट कोड भनेर देख्न सक्नुहुनेछ। यो पोस्टल कोड अहिले हामीले यहाँ राखिराख्न पर्दैन। अब हामीले यहाँ सिटी, टाउन अथवा भिलेजको नाम राख्नुपर्ने हुन्छ। जस्ट मैले आफ्नो यहाँ टाउनको नाम राखिदिएँ। यति गरिसकेपछि अब तपाईँले पेपलको एग्रिमेन्ट र प्राइभेसी स्टेटमेन्टलाई एलो गर्नुपर्ने हुन्छ। यति एलो गरिसकेपछि एग्री एन्ड क्रिएट एकाउन्टमा जस्ट क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको सामु डिस्क्राइब बिजनेस भनेर नयाँ पेज ओपन भएर आउँछ। अब तपाईँले यहाँ साइडमा गएर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्ट इन्डिभिजुअललाई सिलेक्ट गरिदिनु होला। इन्डिभिजुअललाई सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ प्रोडक्ट सर्भिस किवर्ड भनेर आएको छ।
अब मैं कंप्यूटर संबंधी वर्क गर्छु त्यसैले यहाँ कंप्यूटर संबंधी कीवर्ड राखिदिने छु। यहाँ कंप्यूटर प्रोग्रामिंग एंड डाटा प्रोसेसिंग भनेर यहाँ राखिदिए तपाईहरुले पनि यो राख्न सक्नुहुनेछ अथवा अन्य के चुज गर्नु छ भने तपाईले चुज गर्न सक्नुहुनेछ। अब तपाईको बिजनेसको यूआरएल छ भने तपाईले यहाँ बिजनेसको यूआरएल राख्न सक्नुहुनेछ। अब तपाईले यहाँ सीसी स्टेटमेन्ट नेम भनेर लेखेको छ यसको ठाउँमा जस्ट आफ्नो नेम लेखिदिनु होला। नेम लेखिसकेपछि जस्ट अब हामीले कन्टिन्यू गर्नेछौँ। मैले यहाँ भेषमा त लेखेँ किनभने मेरो यहाँ पुरा नाम अट्दैन साथीहरू त्यसैले मैले जस्ट यसलाई कन्टिन्यू गरिदिएँ। अब यति गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब हामीले यहाँ हाम्रो बारेमा डिटेलहरू भर्नु पर्ने हुन्छ जस्ट अब तपाईँले आफ्नो डेट अफ बर्थ लेख्न पर्ने हुन्छ। जस्ट मैले यहाँ डेट अफ बर्थ राखिदिने छु, डे राखिदिएँ, मन्थ राखिदिने छु। यहाँ अब मैले यहाँ मेरो डेट अफ बर्थ लेखिसकेको छु। अब हामीले यहाँ नेसनलिटी चुज गर्न पर्ने हुन्छ। नेसनलिटीमा मैले जस्ट नेपाल चुज गर्नेछु। अब हामीले नेसनलिटी पनि चुज गरिसकेका छौँ र एड्रेस हामीले अघि नै एड्रेस हाल्नेछौँ जुन एड्रेस हामीले अघि हालेका थियौँ। अब हामीलाई होम एड्रेस भनेर सोधिरहेको छ। अब हामीले यहाँ होम एड्रेस राख्न पर्ने हुन्छ। हामीले होम एड्रेस अघिकै राख्नेछौँ। त्यसको लागि जस्ट यहाँ बक्समा सेम एज बिजनेस एड्रेसमा क्लिक गरिदिनेछौँ। हाम्रो राजापुर बर्दिया राजापुर भनेर आइसकेको छ। अब हामीले यहाँ फोन नम्बर राख्न पर्ने हुन्छ। फोन नम्बरमा पनि हामीले सेम एज बिजनेस फोनको बक्समा जस्ट क्लिक गरिदिनेछौँ। हाम्रो अघिको फोन नम्बर यहाँ आइहाल्नेछ। यति गरिसकेपछि अब हामीले जस्ट सब्मिटमा क्लिक गरिदिनेछौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो सम्पूर्ण कामहरू सेट भइसकेको छ। यहाँ समरी भनेर देखाइरहेको छ, यहाँ ब्यालेन्स भनेर देखाएको छ। जस्ट ब्यालेन्समा हामीले क्लिक गर्नेछौँ। ब्यालेन्समा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँले देख्न सक्नुहुनेछ हाम्रो प्राइमेरी पेमेन्ट मेथड युरोमा रहेको छ। अब हामीले यसलाई चेन्ज गर्न पर्ने हुन्छ किनभने हामीले अनलाइन वर्कहरू गर्दा प्राय हाम्रो प्राइमेरी पेमेन्ट मेथड हाम्रो युएसडीमा हुन्छ, युएस डलरमा हुन्छ। त्यसैले हामीले यहाँ युएसडीलाई प्राइमेरी मेथडको रूपमा सेट गर्नेछौँ। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेक प्राइमेरी भनेर दिएको छ। जस्ट यसमा क्लिक गर्नेछ। मेक प्राइमेरीमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। तपाईँलाई यहाँ दिएको छ मेक युएस डलर योर प्राइमेरी करेन्सी भनेर लेखेको छ। जस्ट मेक युएसडी प्राइमेरीमा हामी क्लिक गर्नेछौँ। यो हाम्रो प्रोसेस डन भइसकेको छ। जस्ट डनमा क्लिक गर्नेछौँ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो प्राइमेरी पेमेन्ट मेथड युएसडी भइसकेको छ। अब तपाईँले हनीगेन र अन्य अनलाइन इर्निङ वेबसाइटदेखि कमाएको पैसा यहाँदेखि निकाल्न सक्नुहुनेछ। अब हामीले यसलाई स्क्रोल डाउन गर्नेछौँ। स्क्रोल डाउन गरिसकेपछि तपाईँको सामु दुईवटा अप्सन आएको छ, ब्याङ्क र कार्ड भन्ने। अब तपाईँले यहाँ ब्याङ्कको कार्ड अथवा कुनै कार्डलाई एड गर्न एकदमै जरुरी छ। तपाईँसँग पेनियरको कार्ड छ भने तपाईँले पेनियरको कार्डलाई यहाँदेखि लिङ्क गर्न सक्नुहुनेछ। म तपाईँलाई एकचोटि यहाँदेखि ब्याङ्कलाई कसरी एड गर्ने त्यो प्रोसेस गरेर देखाउनेछु। जस्ट यो प्लसको ट्याबमा क्लिक गर्नु होला। प्लसको ट्याबमा हामीले क्लिक गरिसकेका छौँ। अब हामीलाई यहाँ हाम्रो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्न भनेर सोधिरहेको छ। ब्याङ्क एकाउन्टलाई लिङ्क गर्नको लागि हामीलाई आइबिएम नम्बर, त्यसपछि सपोर्टेड आइबिएम कन्ट्री कुन कुन हो त्यो चुज गर्न पर्ने हुन्छ। यो सबै इन्फर्मेसनहरू हामीले ब्याङ्कदेखि लग्नु पर्ने हुन्छ। त्यसैले तपाईँहरूले यो सबै इन्फर्मेसनहरू आफ्नो ब्याङ्कदेखि लगेर एग्री एन्ड लिङ्कमा क्लिक गरेर सजिलैसँग यो पेपल एकाउन्टमा आफ्नो ब्याङ्क एकाउन्टलाई लिङ्क गर्न सक्नुहुनेछ। जस्ट म यहाँदेखि ब्याक गएँ। तपाईँसँग मास्टर कार्ड छ भने यहाँ मास्टर कार्ड एड गरिदिनु होला, जसले गर्दा तपाईँलाई अनलाइन ट्रान्जेक्सनहरू गर्नको लागि एकदमै सजिलो हुन्छ। त्यसरी तपाईँले नेपालमै बसेर आफ्नै फोन नम्बर र एड्रेस युज गरेर सजिलैसँग पेपलको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। अब हामीले हाम्रो पेपल एकाउन्टलाई भेरिफाई गर्न पर्ने हुन्छ। त्यसको लागि हाम्रो मेल बक्समा मेल आइसकेको हुन्छ, पेपलले हामीलाई मेल पठाएको हुन्छ। त्यहाँ गएर हामीले आफ्नो इमेललाई कन्फर्म गरेर आफ्नो पेपल एकाउन्टलाई भेरिफाई गर्न पर्ने हुन्छ। जसमा तपाईँलाई अब हाम्रो मेल बक्समा लगेर गइरहेको छु। मेल बक्समा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ पेपलको तर्फबाट हामीलाई दुईवटा इमेलहरू आएको छ। एउटा इमेल हामीलाई सेटअप योर पेपल बिजनेस एकाउन्ट भनेर आएको छ भने अर्को इमेल कन्फर्म योर इमेल भनेर आएको छ। जस्ट हामीले पहिला हाम्रो इमेललाई कन्फर्म गर्नेछौँ। जस्ट यसमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि कन्फर्म योर इमेल भनेर लेखेको छ, जस्ट यसमा क्लिक गर्नेछौँ। यति भइसकेपछि अब हामीले हाम्रो पासवर्ड यहाँ टाइप गर्न पर्ने हुन्छ, जुन पासवर्ड हामीले अघि दिएका थियौँ। जस्ट हामीले यहाँ पासवर्ड टाइप गर्नेछौँ। अहिले अघि सेट गरेको पासवर्ड यहाँ टाइप गरेर हाम्रो इमेललाई कन्फर्म गर्नेछौँ, भेरिफाई गर्नेछौँ। हाम्रो इन्फर्मेसन भेरिफाई भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसले केही समय लाग्छ। यहाँ देख्न सक्नुहुनेछ वेलकम टु योर पेपल बिजनेस एकाउन्ट भनेर यहाँ हाम्रो सामु आइसकेको छ। यसरी हामीले हाम्रो पेपल एकाउन्टमा आफ्नो इमेललाई भेरिफाई गरिसकेका छौँ। हाम्रो पेपल एकाउन्ट भेरिफाई भइसकेको छ। अब हामीले जस्ट ब्यालेन्समा क्लिक गर्नेछौँ। ब्यालेन्समा क्लिक गरिसकेपछि हाम्रो सामु ब्यालेन्सको सेक्सन ओपन भएर आउँछ। अघि हामीले यहाँ युएसडी सेट गरेका थियौँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो प्राइमरी पेमेन्ट मेथड युएसडी नै रहेको छ। अब हामी जस्ट हाम्रो प्रोफाइलमा जानेछौँ। प्रोफाइलमा जानको लागि जस्ट तपाईँले यहाँ सेटिङको अप्सन देख्न सक्नुहुनेछ। जस्ट सेटिङको अप्सनमा टच गर्नुहोला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ योर प्रोफाइल भनेर लेखेको छ। जस्ट योर प्रोफाइलमा टच गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो इमेल, फोन नम्बर, पासवर्ड सबै कुराहरू यहाँ आइसकेको छ। तपाईँले यदि इमेललाई चेन्ज गर्न चाहनुभयो भने यहाँ अपडेटमा गएर आफ्नो इमेल पनि चेन्ज गर्न सक्नुहुनेछ। आफ्नो फोन नम्बरलाई चेन्ज गर्नु छ भनेपछि अपडेटमा गएर आफ्नो फोन नम्बर पनि चेन्ज गर्न सक्नुहुनेछ र पासवर्डलाई पनि यहीँदेखि चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो
पेपल एकाउन्टलाई सिक्योर बनाउन चाहनुहुन्छ भने यहाँदेखि गएर सेक्युरिटी क्वेसन राख्न सक्नुहुनेछ र टु स्टेप भेरिफिकेसन पनि पेपल एकाउन्टमा एड गर्न सक्नुहुनेछ। तपाईँलाई यहाँ देखाएको छ एकाउन्ट टाइप भनेर बिजनेस टाइप भइसकेको छ। यदि तपाईँले आफ्नो एकाउन्टलाई म्यानेज गर्न चाहनुभयो भने यहाँदेखि गएर म्यानेजमा गएर म्यानेज गर्न सक्नुहुनेछ। त्यसरी तपाईँले सजिलैसँग नेपालमै बसेर नेपालदेखि आफ्नै नाम मोबाइल नम्बर र एड्रेस हालेर भेरिफाइड पेपल एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो मन परेन भने तपाईँले भिडियोलाई डिसलाइक गर्न सक्नुहुनेछ। साथै हाम्रो भिडियो मन पराउने साथीहरूले यो भिडियोलाई आफ्नो साथीहरूमा सेयर गर्नुहोला, जसले गर्दा उनीहरूलाई पनि पेपल एकाउन्ट बनाउन एकदमै सजिलो हुनेछ। आजको लागि यति नै। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।